लमही नगरपालिकाले वडा प्रहरी कार्यालय लमही र अस्थायी ट्राफिक प्रहरी पोस्ट लमहीलाई जनचेतनामूलक ट्राफिक सामग्री सहयोग गरेको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी सम्भावित दुर्घटना न्यूनीकरण गर्न र व्यवस्था शहरको निर्माण गर्ने उद्देश्यले नगरपालिकाले 2,00,000 मूल्य बराबरको ट्राफिक सामग्री सहयोग प्रदान गरेको लमही नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख गायत्री थापाले जानकारी दिनुभएको छ। घरेलु हिंसा तथा कानूनी व्यवस्था, जातीय छुवाछुत तथा भेदभाव सम्बन्धी कसुर, बहुविवाह तथा कानूनी व्यवस्था, जबरजस्ती करणी तथा कानूनी व्यवस्था, लागू पदार्थ दुर्व्यसनी तथा कानूनी व्यवस्था उल्लेखित जनचेतनामूलक सूचनाहरूका ट्राफिक सामग्रीहरू हस्तान्तरण गरिएको हो। घोराई सिमेन्टले वैशाख 19 गते मंगलबारदेखि प्रिमियर मूल्यमा पहिलो चरणको आईपीओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ बिक्री गर्न लागि हो। स्थानीयलाई अंकित मूल्य 100 रुपियाँमा रु 300 प्रिमियर थपेर प्रति किता 400 रुपियाँ र नेपाली श्रमिकका लागि अंकित मूल्य रु 100मा 335 प्रिमियर थपेर प्रति किता रु 435 रुपियाँमा सेयर निष्कासन गर्न लागि हो। बिक्री प्रबन्धक हिमालयन क्यापिटल र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङका अनुसार कम्पनीले 3,97,190 किता आईपीओ स्थानीय बासिन्दाहरूको लागि र 7,54,661 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि बिक्री गर्न लागि हो। आईपीओका लागि स्थानीय बासिन्दाहरूले छिटोमा जेठ 2 गतेसम्म र ढिलोमा जेठ 17 गतेसम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने जेठ 2 गते भित्र आवेदन दिनुपर्नेछ। उक्त कम्पनीको आईपीओका लागि दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 1, 2, 3, 8, 14, 15, 17, 18 र 19, बंगलाचुली गाउँपालिका वडा नम्बर 3 र 4 र रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 4का बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। स्थानीय र श्रमिकहरूका लागि बाँडफाँड गरेपछि कम्पनीले सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने जनाएको छ। रोल्पा प्रहरीले ठूलो मात्रामा अवैध रूपमा गरिएको अफिम खेती नष्ट गरेको छ। जिल्लाको थबाङ गाउँपालिकाको विभिन्न क्षेत्रमा अफिम खेती गरेको भन्ने सूचनाको आधारमा 30 जना प्रहरीको टोली खटाई वैशाख 13 गतेदेखि वैशाख 16 गतेसम्म ठूलो परिमाणमा अवैध लागू पदार्थ अफिम खेती नष्ट गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। थबाङ गाउँपालिका 4 जुत्तर भङरङमा वैशाख 13 गते 30 रोपनी क्षेत्रफलमा करिब 40,000 बोट, वैशाख 14 गते तेलखोला तल्लो क्षेत्रमा रहेको 200 रोपनी क्षेत्रफलमा रहेको करिब 3,23,600 बोट, वैशाख 15 गते तेलखोला क्षेत्रमा 50 रोपनी क्षेत्रफलमा रहेको करिब 1,25,000 बोट र वैशाख 16 गते थबाङ गाउँपालिका 5 ठूलो गाउँ र बान्ने खर्क क्षेत्रमा 40 रोपनी क्षेत्रफलमा फैलिएको करिब 2,400 बोट अफिम फडानी गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभएको छ। जमुना सिमानाका 2 दिन बन्द हुने भएको छ। बाँके जिल्लासँग सिमाना जोडिएका भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा यही वैशाख 21 गते हुने नगर पञ्चायतको निर्वाचनका लागि नाका बन्द गर्न लागि हो। मंगलबार राति 12 बजेदेखि 21 गते बेलुका 6 बजेसम्म नाका पूर्ण रूपमा बन्द गरिने जानकारी भारतीय सुरक्षा अधिकारीले दिएको बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले बताउनु भएको छ। यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि हुने उहाँले उल्लेख गर्नुभयो। खुल्ला सीमाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचनका लागि 2 दिन सिमानाका बन्द गर्न लागि हो। त्यसक्रममा सशस्त्र प्रहरी बल र भारतीय सुरक्षा बल एसएसबीका स्थानीय अधिकारी बीच संयुक्त गस्तीका लागि छलफल भएको छ। नाका बन्द गरेर सीमा क्षेत्रको 10 गजा क्षेत्रमा दुई देशका सुरक्षाकर्मीले संयुक्त रूपमा गस्ती गर्ने तथा सुरक्षा संवेदनशीलता अनुसार काम गर्ने सहमति भएको छ। सीमा सिल गरिएको अवधिमा एम्बुलेन्स, बिहेजन्ती लगायत अत्यावश्यक सेवालाई
दुवै देशका सुरक्षाकर्मीको समन्वयमा आउन जान दिइने भारतीय सुरक्षा अधिकारीले जनाएका छन्। खुला सीमाका कारण अन्य नाकामा पनि विशेष निगरानी बढाइएको जनाउँदै सशस्त्र प्रहरीको बागेश्वरी 30 नम्बर गणले ती क्षेत्रमा कडाई गरेको जनाएको छ। यसैगरी वैशाख 19 गतेबाटै दुई देशका सीमा क्षेत्रमा मदिराको बेचबिखन र सेवनमा समेत रोक लगाइएको छ। नेपाल र भारत दुवै देशमा विभिन्न तहका निर्वाचन हुने समयमा विगत लामो समयदेखि सीमा नाका बन्द हुँदै आएको छ। रोल्पामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा रोल्पाको गंगादेव गाउँपालिका दुई निवासी 15 वर्षीय तिलक वली रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी श्याम कुमार सारू मगरले जानकारी दिनुभएको छ। यस्तै घाइते हुनेहरूमा चालक सल्यानको कपुरकोट गाउँपालिका 6, रैते खोलाका 21 वर्षीय दीपक पुन, रोल्पा गंगादेव दुई ओइलामका 17 वर्षीय तेजकुमार डाङ्गी, सोही ठाउँका 15 वर्षीय निमबहादुर वली, गंगादेव 6 का 42 वर्षीय मानसिंह वली, 60 वर्षीय कल बहादुर वली, 50 वर्षीय महिमा वली, 18 वर्षीय रमेश राणा, 47 वर्षीय प्रेम बहादुर वली र 15 वर्षीय तेज बहादुर वली रहेको डीएसपी मगरले बताउनु भएको छ। दाङको तुलसीपुरबाट रोल्पाको गंगादेव गाउँपालिका 6 राँकको ताप्लाका लागि हिँडेको लु 1J4755 नम्बरको जीप गंगादेव गाउँपालिका 2 हेमुन खोलामा हिजो आइतबार बेलुकी करिब 6 बजेको समयमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 4 जनालाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ भने एकजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको र अन्य घाइते उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले बताएको छ। साथै डिस्चार्जपछि चालकलाई नियन्त्रणमा लिएर घटनाको विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेशभित्र रोजगारी सिर्जना गर्ने सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। हरेक घरमा 15-20 हजार मासिक भित्रिने गरी सरकारले रोजगारीको अवसरहरू सिर्जना गर्ने उहाँले बताउनुभयो। स्थानीय उत्पादनलाई बढाउँदै त्यसबाट रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। पहिलो मन्त्री परिषद बैठकबाट पनि सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्यम विकासमा जोड दिँदै स्थानीय उत्पादनका सामग्रीको बजारीकरण गर्ने, हरेक घरमा प्रदेश सरकार पुग्ने गरी कार्यक्रम बनाउने नीतिगत निर्णय गरेको थियो। प्रदेशभित्रका गन्तव्य स्थानको प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउन ध्यान दिने समेत मुख्यमन्त्री चौधरीले बताउनु भएको छ। प्रदेश सरकारले स्थानीय स्तरमा उत्पादित सामग्रीको ब्रान्डिङ गर्ने भएको छ। लुम्बिनी प्रदेशका मन्त्री सन्तोष कुमार पाण्डेले सरकारले स्थानीय स्तरमा उत्पादित सामग्रीको बजारीकरणसँगै त्यसको ब्रान्डिङ गर्ने बताउनुभयो। समुदाय अनुसार उत्पादन गरिएका सामग्रीहरूको बजारीकरण गर्ने योजना सरकारको छ। आदिवासी जनजातिहरूले उत्पादन गर्ने हस्तकलाका सामग्री सहित घरेलु तथा साना उद्योगबाट उत्पादित सामग्रीको बजारीकरण र ब्रान्डिङ गर्ने सरकारको योजना छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले मंगलबार विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 6 दिनमा चौधरीले विश्वासको मत लिन थाल्नु भएको हो। सरकारको काम कार्यवाहीलाई गति दिने उद्देश्यले नै चाँडै नै विश्वासको मत लिन थाल्नु भएको हो। मंगलबार दिउँसो 11 बजे प्रदेशसभा बैठक आह्वान गरिएको प्रदेश सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभएको छ। प्रदेश सरकारले सोमबार विश्वासको मत लिने निर्णय गरे पनि मजदुर दिवस परेपछि एक दिनपछि विश्वासको मत लिने कार्यक्रम सारिएको हो। मुख्यमन्त्रीले विश्वासको मत पाए लगत्तै सरकारलाई पूर्णता दिने योजना बनाउनु भएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चौधरी नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त भएका मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने संविधानमा उल्लेख छ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरेपछि बल्ल सरकारले पूर्णता पाउनेछ। पहिला विश्वासको मत प्राप्त हुन्छ, त्यसपछि सरकारले पूर्णता पाउँछ। मुख्यमन्त्री चौधरीले भन्नुभयो, हामीलाई ढिलो गर्ने छुट छैन, चाँडै नै सरकारले पूरा आकार लिनेछ। हामी प्रदेशवासीको घर घरमा पुग्ने गरी काम गर्नेछौ। प्रदेश सरकारप्रति नागरिकहरूको विश्वास रहेको भन्दै नागरिकहरूलाई उत्साह जगाउने गरी काम गर्ने मुख्यमन्त्रीको भनाइ छ।
बर्दियामा 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। राजापुर नगरपालिका एक बस्ने 24 वर्षीय सरोज चौधरीलाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको हो। गेरुवा गाउँपालिका 3 बालुवाटार स्थित निर्माणाधीन घरमा ती किशोरीलाई सरोजले शनिबार राति बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय पाताभारबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,030 पुगेको छ। सोमबार 64 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 283 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 375 पीसीआर परीक्षण भएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 2 बर्दहवामा एक 20 वर्षीय युवती मृत अवस्थामा फेला परेकी छिन्। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीका अनुसार स्थानीय 20 वर्षीय प्रीति थारू घरमै मृत अवस्थामा फेला परेकी हुन्। मृत फेला परे पनि घटना शंकास्पद रहेको हुँदा मृतकले आत्महत्या गरेको हो कि हत्या नै हो भन्ने कुरा पोस्टमार्टम रिपोर्ट आएपछि खुल्छ। डीएसपी तिवारीले भन्नुभयो, घटना शंकास्पद भएकाले 3 जनालाई नियन्त्रणमा लिएका छौं। कोहलपुर प्रहरीले श्रीमान ससुरा र जेठाजुलाई नियन्त्रणमा लिएर सोधपूछ गरिरहेको छ। घटनाको दिन बिहान समेत श्रीमान सहित घर परिवारका सदस्यले कुटपिट गरेको खुल्न आएको कोहलपुर प्रहरीले जनाएको छ। दाङमा 3.1% बालबालिका बाबुआमा दुवैबाट अलग बस्न बाध्य रहेका छन्। बाह्रौं राष्ट्रिय जनगणना 2078 नतिजा अनुसार जिल्लामा 7,118 अर्थात 3.1% बालबालिका आमा बुबाबाट अलग बस्न बाध्य भएका हुन्। आमा बाबुबाट अलग बस्ने बालक 3,207 र बालिका 3,911 रहेका छन्। जिल्लामा 19 वर्षभन्दा कम उमेरका बालबालिकाको संख्या 2,56,141 रहेको छ। ती मध्ये 3.1% बालबालिका बाबु आमा दुवैबाट टाढा रहेका छन्। 75% अर्थात 1,69,679 बालबालिका बाबु आमा दुवैसँग बसिरहेका छन्। आमासँग मात्रै बस्ने बालबालिकाको संख्या 19.7% अर्थात 44,659 छ भने बाबुसँग मात्रै बस्ने बालबालिकाको संख्या 1% अर्थात 2,266 रहेको छ। बाबु आमा भन्दा अलग रहेका बालबालिका भने कोही आफन्त वा नातेदारसँग बसिरहेका छन् भने कोही जोखिमयुक्त श्रम र घरायसी काममा लगाइएका छन्। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच सात बुदे सहमति भएको छ। उपप्रधान रक्षा एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्का र महावीर पुनले आज सोमबार सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा अनुसन्धान तथा विकास, नव परिवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र यस कोषबाट अनुसन्धान तथा विकास, नव परिवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने उल्लेख छ। यस्तै कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आउँदो अधिवेशनबाट कानून निर्माण गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवाहरूलाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, दर्ता, सञ्चालन लगायतका विषयमा कानूनी सुधार र सहजीकरण गर्ने, आउँदो आर्थिक वर्षदेखि पुँजीगत बजेटको 1% बजेट नव परिवर्तन, अनुसन्धान तथा आविष्कारको क्षेत्रमा विनियोजन गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। यी विषयमा दुवै पक्ष बसेर फेरि समीक्षा गर्ने र पुन नेतृत्वको सबै आन्दोलन तथा धरना कार्यक्रम स्थगित गर्ने लगायतका सात बुदे सहमति पनि भएको छ। एसीसी प्रिमियर कपको फाइनलमा नेपाल र युएई बीचको खेल आज सोमबारका लागि स्थगित भएको छ। वर्षाका कारण आजको खेल रोकिएको हो। कृतिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरिरहेको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको हो। दिनभर झरी नरोकिएपछि अब खेल भोलि मंगलबार मात्रै हुने भएको हो। अब युएईले भोलि आजकै अवस्था अर्थात 27 ओभर 3 बल 106 रनको
हराएको अवस्थाबाट खेल थाल्नेछ। आज युएईलाई 106 रन बनाउँदा 9 विकेट गुमाउने अवस्था ल्याउन ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। गुलशन झा र सोमपाल कामीले 1-1 विकेट लिएका थिए। भोलिको खेल पनि वर्षाले रोकिएमा ओभर घटाएर खेलाइनेछ। ओभर घटाएर पनि खेल सम्भव नभए सुपर ओभर खेलाइनेछ। सुपर ओभर पनि हुन नसक्ने अवस्थामा भने एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको आधारमा नेपाल विजेता हुनेछ र आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्नेछ।